नमस्कार, सुनगावा खबरमा म निरु कुहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। समृद्ध कर्णाली निर्माणका लागि एकबद्ध हुन कर्णाली वासीलाई वन मन्त्रीको आग्रह। नयाँ संरचनाका कारण लामो समयसम्म नतिजामुखी परिणाम नदेखिएको मन्त्री बस्नेतको भनाई। कृषि तथा सांस्कृतिक पर्यटन प्रबन्धन व्यापार महोत्सव 2075 शुक्रबारदेखि वीरेन्द्रनगरमा सुरु। बौद्ध सरोवर निर्माणमा विशेष आर्थिक सहयोग उपलब्ध हुने आयोजकको भनाई। मुगुमा विद्युत आपूर्ति बन्द हुँदा सदरमुकाममा एक सातादेखि अन्धकार। विद्युत आपूर्ति बन्द भएपछि जनजीवन प्रभावित। कर्णाली रारा पर्यटन वर्षका लागि पर्यटक भित्राउन जीर्ण सड़कका कारण समस्या। पर्यटक संख्या वृद्धि गर्न तत्काल सड़कको मर्मत सुधार गर्नुपर्ने सरकारवालाको भनाई। कालीकोट राजकोट नगरपालिकाको सिप्टीलाई स्याउको जोन बनाइदिए। स्याउको बजार व्यवस्थापन र भण्डारण गर्ने लक्ष्य सहित कार्यक्रम लागू गरिएको नगर प्रमुखको भनाई। अब खबर विस्तारमा। सुर्खेत विमानस्थलमा पत्रकारसँगको भेटघाटमा बोल्दै मन्त्री बस्नेतले अपार सम्भावनाको खानी भएको कर्णालीको स्वरूप बदल्न सबैलाई आग्रह गर्नुभएको छ। नेपाल सरकारका वातावरण तथा वन मन्त्री शक्ति बस्नेतले लामो समयपछिको राजनीतिक संक्रमणको व्यवस्थापन भएसँगै संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारिक अभ्यास गर्ने प्रक्रियामा आफूहरू अघि बढेको बताउनुभयो। उहाँले तीन तहको निर्वाचन सम्पन्न भएपछि संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने एउटा प्रमुख आधार तयार गर्ने क्रममा आफूहरू रहेको समेत जानकारी दिनुभयो। तर कतिपयलाई तीन तहको चुनाव हुने बित्तिकै संविधानको कार्यान्वयन भइसकेको भ्रम भएको भन्दै यो संविधान कार्यान्वयनको एउटा महत्वपूर्ण आधार मात्र भएकाले उहाँले भ्रममा नरहन समेत सबैलाई आग्रह गर्नुभयो। साथै उहाँले राज्यको पुनर्संरचना, संविधान कार्यान्वयन, संविधानका मूल भावनालाई कार्यान्वयन गर्नका निम्ति यस्ता कानूनहरूको निर्माण आवश्यक रहेको बताउनुभयो। संघीय संसदको निर्वाचन र संघीय सरकार निर्माण नभएसम्म यो संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा समग्र व्यवस्थापनको प्रक्रिया अघि बढ्न जटिल हुने बताउँदै उहाँले तीनै तहहरूले सहज ढंगले आफ्नो क्षेत्राधिकारभित्रमा कामहरू सम्पादन गर्नका निम्ति संघले बनाउने कानूनमा निर्भर रहनुपर्ने भन्दै झन्झट र जटिल अवस्था भइरहेको बताउनुभयो। चाहे पूर्वाधार निर्माणको कुरा होस्, चाहे शिक्षा स्वास्थ्य लगायतका सामाजिक क्षेत्रका कामहरूको प्रश्नमा होस्, चाहे आर्थिक विकासका समग्र पक्षहरूलाई र त्यो आर्थिक विकासको प्रतिफल सबै जनताले, सबै क्षेत्रले, सहित सबै तह तबकाले अनुभूत गर्न सक्ने, प्राप्त गर्न सक्ने खालको अब परिणामहरू आउन सुरु गर्छ। अब त्यो दिशातिर अगाडि बढ्नु, अब कर्मचारी संयन्त्र सबैतिर व्यवस्थापन गर्ने क्रम त सुरु भइसक्यो। कानुनी काम कानुनी रूप दिने कैयन कुराहरू सम्म सम्पन्न नभइकन, पुरा नभइकन प्रदेशमा अगाडि बढ्न केही जटिल हुन्छ। अनि कानुनी व्यवस्थाहरू केही पनि नभइकन अब खोजेका, चाहेका, आवश्यक भएका सबै कुराहरू तत्काल सम्पादन गर्न केही प्रदेशलाई केही अप्ठ्यारो परिराख्दै स्थिति हो। त्यो कुरालाई पनि हामीले अनुभूत गरेका छौँ। तर अब त्यो स्थितिको पनि अन्त हुन्छ, अन्त भएको छ र अब सबै तहले परिणामहरू दिएर अगाडि बढ्ने वातावरण बन्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब कर्णाली प्रदेशको हकमा, यो कर्णाली प्रदेशको निम्ति त निकै सुखद पक्ष हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी अभ्यास गर्न गइराखेका छौँ, किनकि हामीले सधैँभरि के भन्ने गर्यौँ भने सिंहदरबारबाट यो अलिक टाढा रह्यो, सिंहदरबारमा हाम्रो एक्सेस भएन, अथवा सिंहदरबारले समान ढङ्गले यो प्रदेशलाई ट्रिट गरेन। हामीले लामो समयदेखि भन्दै आएको कुरा हो, यो चित्रले अनुभूत गर्दै आएको विषय। अहिले अब हामीले त्यो परिस्थितिमा कर्णाली प्रदेशमा नै सरकार निर्माण गर्ने कुरा, अझ कर्णाली प्रदेश अन्तर्गत सबै तहमा स्थानीय सरकारहरू निर्माण गर्ने जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र को स्पिरिट बन्यो, यो त कर्णाली प्रदेशको लागि अझ विशेष महत्त्वको प्रश्न हो। अब यो महत्त्वलाई हामीले सही ढङ्गले आत्मसात गर्नुपर्छ।
स्वतन्त्रताले मान्छेका जिम्मेवारीहरू बढाउँछ, जिम्मेवारी पुरा गर्नको लागि हामी सबै जिम्मेवार पनि हुनुपर्छ। जिम्मेवार नागरिकले यस अर्थमा जिम्मेवार नागरिकले आफ्नो अधिकारको सही ढङ्गले सदुपयोग गर्न सक्छ। जिम्मेवार भएर नै हामीले हाम्रो स्वतन्त्रताको सही ढङ्गले उपयोग गर्ने पनि गर्न सक्छौँ। त्यस कारण यो जिम्मेवारी प्राप्त भएको छ कर्णाली प्रदेशमा, त्यो स्वतन्त्रता प्राप्त भएको छ, त्यो अवसर प्राप्त भएको छ, त्यसको जिम्मेवारी पूर्ण ढङ्गले हामीले त्यसको प्रयोग पनि गर्नुपर्छ, त्यसको लागि हामी सबै जिम्मेवार पनि पर्नुपर्छ। मलाई लाग्छ अब हामीले कर्णाली प्रदेश सधैँभरि पछाडि पऱ्यो, अब अभाव र पिछडिएको अवस्थामा रह्यो भनेर अब भनिराख्ने अवस्था बाँकी रहँदैन भन्ने मेरो विश्वास हो, किनकि यसले प्रशासनिक हिसाबले एउटा सहज पहुँचको वातावरण तयार गरेको मात्र होइन, आर्थिक विकासको गतिलाई तीव्र बनाउनको लागि, चाहे पूर्वाधार विकासको कुरा होस्, चाहे शिक्षा स्वास्थ्यको क्षेत्रको कुरा होस्, चाहे अन्य यसको औद्योगिकरणका कुराहरू हुन्, कृषि क्षेत्रको विकासका प्रश्नहरू हुन्, समग्र आर्थिक विकासको अवसरहरूलाई अझ व्यापक बनाउने, विस्तार गर्ने र जनताको जीवन स्तरलाई नयाँपन दिने कुरामा हामी सबै सफल हुनुपर्छ, कर्णाली प्रदेश पनि सफल हुन्छ भन्ने मैले विश्वास दिएको छु। साथै परिवर्तनको आवश्यकता, सम्पूर्ण जनताहरूको अपेक्षा, सरकारले आफैले गरेको प्रतिबद्धता परिणाममुखी हुने भन्दै सबैलाई विश्वस्त हुन आग्रह गर्नुभयो। संघ प्रदेश र स्थानीय सरकारले काम गर्ने वातावरण मिलाउन केन्द्र सरकार लागि परेको पनि उहाँको भनाइ छ। साथै उहाँले प्रशासनिक पुनसंरचनाका बारेमा कर्मचारी संयन्त्र सबैतिर व्यवस्थापन गर्न शुरू भएको भन्दै कानूनको रूप दिने कुरामा संघबाट सम्पन्न नभई प्रदेशमा अगाडि बढाउन जटिल रहेको अवस्थामा त्यो स्थितिलाई अन्त्य गर्न आफूहरू लागि परिरहेको बताउनुभयो। कर्णाली प्रदेशले विकास पहुँच र समान ढंगले प्रदेश विकासबाट टाढा रहेको महसुस गरिरहेको अवस्थामा प्रदेश स्थापना भएसँगै यो महत्वपूर्ण अवसरलाई सबैले आत्मसात गर्दै अबको दिनमा कर्णालीवासीले गरीब र पिछड़िएको प्रदेश भनिरहनु पर्ने अवस्था नरहेको बताउँदै कर्णालीलाई सबल प्रदेश बनाउनेतर्फ अग्रसर हुन मन्त्री बस्नेतले आग्रह गर्नुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार महोत्सव शुक्रबारबाट शुरू भएको छ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतले यही कार्तिक 9 देखि 14 गतेसम्म वीरेन्द्रनगरको खुल्ला मञ्चमा महोत्सवको आयोजना गरेको हो। महोत्सवको उद्घाटनमा बोल्दै कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले कर्णालीको विकासका लागि सरकारले मात्र गरेर नहुने भएकाले सबैको साथ र सहयोगको आवश्यकता पर्ने र उक्त महोत्सवले पनि विकासका लागि थप टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कर्णालीका विभिन्न धार्मिक, संस्कृति र पर्यटकीय क्षेत्रको विकास र प्रचार प्रसारका लागि आफ्नो मन्त्रालयले रकम विनियोजन समेत गरेको भन्दै उहाँले यस्तो बताउनुभयो। यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई पर्यटकीय हिसाबले अगाडि बढाउनु पर्छ भन्ने मूल मान्यताका साथ हामीले अहिले मेरो मन्त्रालयबाट काकर बिहारलाई हामीले एउटा पूर्वाधार निर्माणको लागि हामीले 10 करोड रुपियाँ राखेका छौँ र स्थानीय जुन तपाईँको वीरेन्द्रनगरपालिकालाई यसको डिपिआर गर्दाखेरि 18 करोड रुपियाँ तपाईँको लाग्ने भएछ र हामीले 18 करोडको तपाईँ केही महिनाभित्र हामी टेन्डर तपाईँको आह्वान गर्दैछौँ र हामीले डिपिआरको तपाईँको यो इबिडिङको लागि तयार गरेका छौँ। त्यस्तै बुलबुले क्षेत्रलाई हामीले पर्यटकीय हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने मान्यता अनुसार हामीले त्यहाँ 5 करोड रुपियाँ राखेका छौँ र यति मात्र होइन, यो सुर्खे मात्र होइन, सिङ्गो कर्णाली प्रदेशमा रहेका प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पूर्ण क्षेत्रहरूको पूर्वाधार विकास निर्माण गर्नको लागि हामीले पर्याप्त ठुलो रकमहरू हामीले विनियोजन गरेको कुरा यहाँहरूले हाम्रा मन्त्रालयका विभिन्न वेबसाइट र मन्त्रालयले निकालेका किताबहरूबाट नि यहाँलाई अवगत भएकै कुरा छ। आर्थिक समृद्धिको पहिलो पाटो नै पर्यटन भएकाले बुद्ध सरोवर निर्माणले पनि यस क्षेत्रमा पर्यटकको संख्या बढ्ने भएकाले बुद्ध सरोवर निर्माणलाई सबैले आफ्नो ठाउँबाट सहयोग गर्न समेत मन्त्री बुढाले आग्रह गर्नुभयो। यो प्रदेशको हामीले विकास गर्नलाई सरकारले मात्र यसको सम्भव छैन र यसको लागि विभिन्न निकायहरू, विभिन्न समुदायहरू, विभिन्न तपाईँको व्यक्तित्वहरू सबैको तपाईँको साझा तपाईँको
महत्त्व रहन्छ। त्यस कारण यो बुद्ध सरोवरले पनि अवश्य यो वीरेन्द्रनगरको एउटा शोभामान बनाउनेछ भन्ने मैले विश्वास दिएको छु। महोत्सव आयोजक संस्था नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुर्खेतका अध्यक्ष तथा महोत्सवका संयोजक पञ्चसिंह रोकाले महोत्सव अवधिभर सबैको साथ र सहयोगको अपेक्षा गरेको बताउँदै यस्तो बताउनुभयो। बुद्ध सरोवरलाई प्रतिमा बनाउनेको जुन लक्ष्य लिएको छ त्यो लक्ष्यलाई पूरा गर्नको निम्ति यहाँ मेलाभर सम्पूर्ण सुर्खेतवासी दाजुभाइ दिदीबहिनीहरूले यस कार्यक्रमलाई सहभागी भएर यसलाई ठुलोभन्दा ठुलो जमघट बनाएर यसलाई ठुलोभन्दा ठुलो अझ धेरैभन्दा धेरै दिदीबहिनीहरू यस कार्यक्रमलाई रमाइलो गर्नको निम्ति यस कार्यक्रमलाई थप सपोर्ट गर्नको निम्ति यहाँ टिकट काटेर सहयोग गर्नुहुनेछ मलाई विश्वास बढेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित वडा नम्बर 6 रहेको बौद्ध सरोवर निर्माणमा विशेष आर्थिक सहयोग उपलब्ध गराउने सुर्खेतमा आबद्ध जातीय संघ संस्थाहरूको कार्यालयलाई व्यवस्थापन गर्न पहल गर्ने स्वदेशी उत्पादनहरूको निर्यात प्रवर्धन एवं आन्तरिक बजार सुदृढ पार्दै आयातलाई प्रतिस्थापन गरी यस क्षेत्रकै कृषि उद्योग तथा पर्यटनको विकास गर्दै जिल्लालाई अगाडि बढाउने लक्ष्य सहित महोत्सवको आयोजना गरिएको हो। मुगुको गमगढी साना जलविद्युत आयोजनामा विद्युत आपूर्ति बन्द हुँदा सदरमुकाम एक सातादेखि अन्धकारमा परेको छ। विद्युत पावर हाउसको मेसिनबाट शनिबारबाट पानी चुहिन थालेपछि विद्युत आपूर्ति बन्द भएको हो। विद्युत आपूर्ति बन्द भएपछि जनजीवन प्रभावित बनेको छ भने सरकारी तथा गैर सरकारी कार्यालयका कामकाज प्रभावित भएका छन्। योजना मार्फत छायानाथद्वारा नगरपालिकाका अधिकांश गाउँमा विद्युत लाइन विस्तार गरिएको छ। अवरुद्ध विद्युत मर्मतका लागि विद्युत प्राधिकरणका वरिष्ठ इन्जिनियर डम्बर श्रेष्ठको टोली आएको बताइएको छ। मर्मतको काम शुरू गरेको 4 दिनसम्म पनि सफल हुन नसकेको श्रेष्ठले जानकारी दिनुभयो। विद्युत अभावमा राष्ट्रिय वाणिज्य बैंकले महँगोमा इन्धन किनेर जेनेरेटर मार्फत कामकाज भइरहेको जनाएको छ। स्थानीयले एक सातादेखि मोबाइल समेत चार्ज गर्न नपाएको गुनासो गरेका छन्। विद्युत नहुँदा साँझ परेपछि गमगढी र आसपासका व्यापारी केन्द्र सुनसान हुने गरेका छन्। गमगढी क्षेत्रका आधा दर्जन फोटोकपी पसल, फोटो स्टुडियो, घरेलु उद्योग लगायत बन्द भएका छन्। विद्युत समस्याकै कारण सदरमुकामा सञ्चालित रेमिटान्स कम्पनीको कारोबार प्रभावित भएको छ। विद्युत नहुँदा रारा मुगु र सूर्योदय एफएमको प्रसारण बन्द भएको छ। विद्युत नहुँदा सरकारी कामकाज समेत प्रभावित बनेको कृषि ज्ञान केन्द्रका कर्मचारी रामसुरत पालले बताउनुभयो। विद्युत समस्याका कारण स्थानीय संचारकर्मीलाई समाचार सम्प्रेषणमा समस्या भएको पत्रकार महासंघका अध्यक्ष नुरपेन्द्र बहादुर मल्लले बताउनुभयो। विद्युत समस्याका कारण जिल्ला अस्पतालको एक्सरे र ल्याब सेवा समेत प्रभावित बनेको छ। बिरामीलाई उपचारमा समस्या भएको अस्पतालले जनाएको छ। कर्णाली प्रदेश सरकारले गत वैशाखमा घोषणा गरेको कर्णाली रारा पर्यटन वर्षका लागि पर्यटक भित्राउन सड़क बाधक बनेको छ। प्रदेश सरकारले यस वर्ष 5 लाख पर्यटक भित्राउने लक्ष्य सहित पर्यटन वर्ष घोषणा गरेको थियो। जीर्ण सड़कका कारण लक्ष्य अनुसार पर्यटक भित्राउन सम्भव देखिएको छैन। साँगुरो र असहज कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्डमा विश्व ब्याङ्कको सहयोगमा ओटासिल प्रविधिको कालोपत्रे गरिएको छ। तर अधिकांश स्थानको पीस उप्किएको छ। कर्णाली राजमार्ग घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे हुने गरेको छ। आन्तरिक पर्यटक प्रवर्धन गर्न प्रदेश सरकारले महत्वाकांक्षी लक्ष्य घोषणा गरेको थियो। अहिलेसम्म करिब 1 लाखले मात्र रारा भ्रमण गरेको तथ्याङ्क छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सड़कको सुर्खेत, दैलेख, कालीकोट र जुम्ला खण्ड सबैतिर पीच उप्किएको छ। अधिकांश ठाउँमा पीच गरेको अनुमान नै नहुने गरी सड़क धुलामे र हिलामे भएको रारा कर्णाली यातायात व्यवसायी संघका अध्यक्ष हस्तबहादुर बमले बताउनुभयो। उहाँले राजमार्गको डिलमा दुर्घटना रोक्न लगाइएका सेफ्टी बार पनि धेरैजसो ठाउँमा भाँचिएको जानकारी दिनुभयो। सड़क जीर्ण हुँदा नेपालगंजबाट जुम्ला एकै दिनमा यात्रुवाहक बस पुग्न पनि कठिनाई भएको चालक डम्बर खत्रीले बताउनुभयो। रारामा पुगेर वैशाख 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली समृद्धिका लागि पर्यटन प्रमुख आधार भएको घोषणा गर्नुभएको थियो।
रारा पर्यटन महोत्सवको शुभारम्भ गरे पनि सड़क निर्माण र मर्म सम्भारमा कुनै सुधार नआएको काँग्रेस मुगुका सचिव मञ्चन कार्कीले बताउनुभयो। वैशाख यता छ महिनाको अवधिमा डोल्पामा 5,000, हुम्लाको मानसरोवरमा 40,000 र मुगुको रारामा 1,00,000 हाराहारीमा पर्यटक आएको कर्णाली पर्यटन बोर्डका सदस्य मर्मजङ बमको अनुमान छ। उहाँले वर्षामा पर्यटक आउने समय नभएकाले हिउँदे याममा घुम्नेको संख्या वृद्धि हुने बताउनुभयो। कर्णालीमा पर्यटनको सम्भावना भएर पनि जीर्ण कर्णाली राजमार्गका कारण लक्ष्य पूरा गर्न कठिनाई भएको कालीकोट उद्योग वाणिज्य संघका अध्यक्ष सूर्य बहादुर शाहीले बताउनुभयो। साँगुरो र जीर्ण सड़क, खोलाका अधुरा पुल र अत्याधिक मोड़ भएको कर्णाली राजमार्गबाट रारामा पर्यटक पुर्याउन निकै कठिन छ। कर्णालीको पर्यटन, जलविद्युत र जड़ीबुटी मुख्य स्रोत भए पनि अन्य क्षेत्रमा बढ़ी लगानी जुटाउनुपर्ने अवस्थाका कारण सहज मानिएको पर्यटन क्षेत्रलाई पहिलो आधार मान्दै प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गरेर काम थालेको छ। पर्यटकलाई आकर्षित गर्न खाने, बस्ने, होटेल र सड़क पहुँच भएका केही गाउँमा होमस्टेको व्यवस्थापन नहुनुले पर्यटक भित्राउन मुस्किल रहेको स्थानीय अगुवाको भनाइ छ। जुम्ला र मुगुको तालचा विमानस्थलबाट हुने उडानमा वृद्धि गर्ने, पर्यटक मैत्री व्यवहार र वातावरण तथा सुरक्षा व्यवस्थाको सुनिश्चितता लगायत काम गर्न बाँकी रहेको कर्णाली पर्यटन बोर्डका पूर्व सदस्य चित्र सिंह गाउँले बताउनुभयो। पर्यटक रारा पुर्याउने मुख्य कर्णाली राजमार्ग भएको भन्दै उहाँले तत्काल सड़कको मर्म सुधार जरूरी रहेको बताउनुभयो। साथै उहाँले सड़कको स्तरोन्नतिसँगै राजमार्गका दर्शन बढ़ी अधुरा पुल निर्माण हुनुपर्ने बताउनुभयो। कर्णालीको समृद्धिका लागि पर्यटक प्रमुख सम्भावना भएको ठहर गर्दै प्रदेश सरकारले वैशाख 1 गते मुगुको ताल, कालीकोटको पचाल झरना, हुम्लाको हिल्सा र डोल्पाको से फोक्सुण्डोमा एकैसाथ पर्यटन वर्ष शुभारम्भ भएको घोषणा गरेको थियो। कालीकोटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाईले राजकोट नगरपालिकाको सिप्टीलाई स्याउको जोन बनाउने भएको छ। नगरका 9 वटै ओडामा स्याउको जोन कार्यक्रम लागू भएको राजकोट नगरपालिकाका प्रमुख काशी चन्द्र बरालले जानकारी दिनुभयो। बरालका अनुसार स्याउको बजार व्यवस्थापन र भण्डारण गर्ने लक्ष्य सहित यो कार्यक्रम लागू गरिएको हो। कार्तिकमै राजकोट नगरपालिकामा कार्यालय स्थापना हुने उहाँले बताउनुभयो। राजकोट नगरपालिकाको लेकाली क्षेत्र सिप्टीमा निकै राम्रो स्याउ उत्पादन हुँदै आएको र उत्पादन बढ़ाउनुका साथै किसानलाई आत्मनिर्भर बनाउन स्याउ जोन कार्यक्रम लागू गरिएको उहाँको भनाइ छ। उहाँले राजकोट नगरले पहिलो चरणमा नगरका 3,000 घरधुरी प्रत्येकले 100 स्याउका बिरूवा अनिवार्य रोप्नुपर्ने अभियान सञ्चालन गर्दै आएको समेत बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पहिलो वर्ष 1 करोड़ बजेट विनियोजन गरेको छ। कालीकोटका बजारमा रूपडियाबाट स्याउ आयात हुँदै आएको छ। राजकोट नगरपालिकाको सिप्टीमा 500 हेक्टर जमीनमा किसानले स्याउ खेती गर्दै आएको जिल्ला कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत भक्तिराम शर्माले जानकारी दिनुभयो। सिप्टीमा यातायात सुविधा नहुँदा स्थानीयले उत्पादन गरेको स्याउ बजारीकरणका लागि समस्या हुँदै आएको उहाँले बताउनुभयो। आजलाई सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। समृद्ध कर्णाली निर्माणका लागि एकबद्ध हुन कर्णाली वासीलाई वन मन्त्रीको आग्रह। नयाँ संरचनाका कारण लामो समयसम्म नतिजामुखी परिणाम नदेखिएको मन्त्री बस्नेतको भनाइ। कृषि तथा सांस्कृतिक पर्यटन प्रबन्धन व्यापार महोत्सव 2075 शुक्रबारदेखि वीरेन्द्रनगरमा शुरू। बौद्ध सरोवर निर्माणमा विशेष आर्थिक सहयोग उपलब्ध हुने आयोजकको भनाई। मुगुमा विद्युत आपूर्ति बन्द हुँदा सदरमुकाममा एक सातादेखि अन्धकार। विद्युत आपूर्ति बन्द भएपछि जनजीवन प्रभावित। कर्णाली रारा पर्यटन वर्षका लागि पर्यटक भित्राउन जीर्ण सड़कका कारण समस्या। पर्यटक संख्या वृद्धि गर्न तत्काल सड़कको मर्म सुधार गर्नुपर्ने सरकारवालाको भनाई। कालीकोट राजकोट नगरपालिकाको सिप्टीलाई स्याउको जोन बनाइदिए। स्याउको बजार व्यवस्थापन र भण्डारण गर्ने लक्ष्य सहित कार्यक्रम लागू गरिएको नगर प्रमुखको भनाई। हौस, अहिलेका लागि सुनगावा खबर सकिएको छ।
यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन प्रेन्द्रनगर सुर्खेत सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungaba@gmail.com र सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।